नेपाल यो दर्शकिन्द अभियुक्त शाहलाई अनुसन्धानका लागि तनह अदालतबाट पुनः पाँच दिन म्याद थप गरिएको छ नाबालिगमाथि जबरजस्तीकरण गरेको अभियोगमा तनहु प्रहरी हिरासतमा रहेका अभिनेता पल्सा जिल्ला अदालतमा पुनः पाँच दिनको म्याद थप गरिएको छ दर्शकिन पल प्रकरणमा तपाईँले कसको दोषी देख्नुहुन्छ कसले न्याय पाए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि हाम्रो च्यानललाई तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला अनि रिपोर्ट सुरु गर्नु तपाईँले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य गरिदिनु होला लागो अब रिपोर्ट विस्तारमा नाबालिगमाथि जबरजस्तीकरणले गरेको अभियोगमा तनहु प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह जिल्ला अदालतबाट पुनः पाँच दिनको म्याद थप गरिएको छ अनुसन्धान भएको भन्दै अदालत मार्फत दिन म्याद थप गरेको प्रहरी नायक उपरीक्षक युवराज खड्काले बताएका छन् यस्तै मतियारको भूमिका निर्वाह गरेको भन्दै गत शुक्रबार पक्राउ परेका शाह म्यानेजर कृष्ण प्रसाद जोशीलाई पनि अदालतबाट पाँच दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ दर्शकबिन दुवैजनालाई जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा राखेर थप अनुसन्धान कार्य अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ नाबालिगलाई जबरजस्ती कराउनेको आरोपमा शाह विरुद्ध गत फागुन एघार गते तनहु प्रहरीमा जाहेरी दर्ता भएको थियो जाहेरी दर्ता भएको पाँच दिनमा शाह प्रहरीको सम्पर्कमा आएका थिए अनुसन्धानका लागि पहिलो चरणमा पाँच दिनको र दोस्रो चरणमा बाह्र दिनको म्याद थप गरिएको थियो यस्तै अभियुक्त शाह विरुद्ध गत फागुन सोह्र गते गैंराकोटमा पनि जबरजस्ती कराउनेको जाहेरी दर्ता भएको थियो सोही जाहेरीको अनुसन्धानका लागि उनलाई गत फागुन चौबिस गते नवलपरासी लगेर गत शुक्रबार पुनः तनहु ल्याइएको थियो नाबालिग जबरजस्ती गराउने अभियोगमा अनुसन्धान रहेका अभिनेता शाह विरुद्ध जिल्ला अदालत पूर्वी नवलपरासीमा बिहिबार मुद्दा दर्ता भएको थियो

प्रहरीले पेस गरेको अनुसन्धान प्रतिवेदनका आधारमा शाहलाई चौधदेखि सोह्र वर्षसम्म कि किशोरी बलात्कारको अभियोगमा अधिकतम चौध वर्ष कैद सजायको माग गरिएको छ जिल्ला प्रहरी कार्यालय नवलपुरमा प्रहरी एसपी पर्जोल महर्जनका अनुसार पीडितको बाबुको जाहेरीका आधारमा अनुसन्धान अघि बढेपछि अन्य प्रमाणको त्यसको पुष्टि गरेकोले मुद्दा दायर भएको छ हामीले यस सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला पारेका छौँ एसपी महर्जनले भने चौध वर्षदेखि सोह्र वर्षकी बालिका बलात्कारको आरोपमा बाह्रदेखि चौध वर्षकै सजायको व्यवस्था छ हामीले अधिकतम सजाय हुनुपर्छ भनी माग दावी गरेका छौँ प्रहरीले छ फरक प्रमाणको बलात्कारको पुष्टि हुने दावी गरेको छ पीडितका बाबुले जाहेरीमा उल्लेख गरे अनुसार सुटिङका क्रममा कलाकार शाहसहित पीडित र अरू व्यक्तिले सात सय दुई हजार सतहत्तरमा गैँडाकोट रिसोर्टमा थिए त्यही दिन राति रा। कलाकार शाह पीडितको कोठामा प्रवेश गरेर जबरजस्ती गरेको अभियोगमा उल्लेख छ त्यो बिहोरालाई पीडितले प्रहरीसँगको बयानको क्रममा समेत पुष्टि गरेको छ नवलपुरका सहायक जिल्ला न्यायाधिवक्ता डालबहादुर नेपालीका अनुसार रिसोर्टमा अभिलेखको कलाकार पलशाह जायरीमा उल्लेख गरिएको दिन त्यो त्यहाँ र समेत त्यही दिन रिसोर्टमा बसेको पुष्टि हुन्छ रिसोर्टका सञ्चालकको बयानले त्यो दिन कलाकारलाई रिसोर्टमा बसेको बयान त गरेकै छन् साथसाथै कलाकार शाहले मदिरा सेवन समेत गरेको उल्लेख छ यसबाहेक कलाकार दुर्गेश थापाले समेत बयान गरेका छन् उनले त्यो दिन आफू समेत रिसोर्टमा गएको र पीडितका साथै कलाकार शाह सा पनि त्यहीँ रहेको बयान दिएका छन् त्यसबाहेक सञ्चार माध्यमका साम सार्वजनिक भएको अडियो रेकर्ड समेत अभियोग पत्रका साथमा प्रमाणको रूपमा पेस भएको छ जसमा कलाकार शाहले सा शारीरिक सम्बन्ध भएकै कारण आफूले पीडितलाई विवाह गर्न बाध्य नहुने अभिव्यक्ति दिएका थिए मुलुकी अपराध संहिता ऐन दुई हजार चौहत्तर अनुसार बलात्कारको घटना एक वर्षको हदम्यादमा व्यवस्था छ गत वर्ष सात चैतमा घटना भएकाले आगामी सोमबारभित्र मुद्दा दायर भइसक्नुपर्नेछ तर बिचमा सार्वजनिक विधा परेकाले प्रहरीले जोखिम नचाहि हदम्याद सकिनुभन्दा खेदिन अघि नै मुद्दा दायर गरेको हो नवलपुर जिल्ला अदालतमा वैधानिक वकिल दीपक भट्टराईका अनुसार शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा अनुसन्धान चलिरहेको त्यहाँ मुद्दा दायर भएपछि नवलपुर ल्याइएको छ शाह विरुद्धको जाहेरी एउटा टुङ्गो लाग्छ मुद्दा दायर भयो भने त्यसलाई थुन्छेक आदेश हुन्छ त्यसपछि मात्रै आरोपितलाई नवलपुर ल्याइनेछ उनले भने दुवै अदालत मध्ये कुनै एकले थुनामा राख्नु भनी आदेश गरेमा आरोपित थुनिनुपर्ने हुन्छ दर्शकबिन यसैबीच जिल्ला सरकारी वकिलको कार्यालय नवलपुर पूर्वले अभिनेता पल शाहको दुईवटा बैङ्क खातामा रहेको रकम रोक्का मा गर्न माग गरेको छ पीडितलाई क्षतिपूर्ति दिलाउने प्रयोजनका लागि शाहको बैङ्कमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि माग गरेको हो शाहको बैङ्क खाता विवरण अनुसार एनएमबी ब्याङ्कको खातामा चार लाख पच्चिस हजारको ग्लोबलको आइएमबी ब्याङ्कमा सोह्र लाख दस हजार रुपियाँ रहेको छ उक्त रकम मुलुकी फौजदारी कार्यविधि नियमावली दुई हजार पचहत्तरको नियम नौ सय पचास बमोजिम कोही कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैङ्कलाई आदेश गरी पाउन अनुरोध छ अभियोग पत्रमा भनिएको छ त्यस्तै उक्त रकम पीडित राहत कोष कहाँ जम्मा गरी पाउने व्यवस्था गर्न पनि भनिएको छ यसकारण उनीसँग भएको थियो विवाद चलचित्र अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत नवलपुरासीमा वर्तागाड सुस्तामा पुरोमा बलात्कार मुद्दा दर्ता भएको छ सरकारी वकिलको कार्यालयले आज शाह विरुद्ध बलात्कार मुद्दा दर्ता गरेको हो अठ पन्ध्र वर्ष आठ महिना चार दिनकी बालिकालाई बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गरिएको छ गाईका समेत रहेकी बालिकाले दिएको जाहेरीका आधारमा प्रहरीले उनलाई नियन्त्रणमा नियन्त्रणमाली अनुसन्धान गरेको थियो मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उन्नाइसको उपदफा एक र दुई बमोजिम कसुरदार ठहर गर्दै सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायर गरेको छ जिल्ला सरकारी वकिल कार्यालयमा सहायता जिल्ला न्यायाधिवक्ता डालबहादुर नेपालीका अनुसार शाह विरुद्ध मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उन्नाइसको तिनको ग अनुसार सजाय माग गरिएको छ जसमा चौधदेखि सोह्र वर्षसम्म कि बालिका बलात्कार गरेको अभियोगमा बाह्रदेखि चौध वर्ष सजाय हुने उल्लेख छ अनुसारको सजाय माग मागदाबी गरिएको उनले बताएका छन् त्यस्तै यौन हिंसा अध्यादेश दुई हजार सतहत्तरमा चार लाखसम्म जरिवाना हुन सक्ने उल्लेख छ अनुसार चार लाख रुपियाँ क्षतिपूर्तिको समेत माग मागदाबी गरिएको सहायक जिल्ला न्यायाधिवक्ता नेपालीले बताएका छन् शाहलाई तनहुँबाट झिकाउने भन्ने अभियोगपत्रमा उल्लेख गरेको छ तनहुँबाट झिकाएपछि मात्रै थुनछेक बयान सुरु हुने उनको भनाइ छ नवलपराचीमा अनुसन्धान पछि शाहलाई तनहुँ लगिएको थियो पलको बयान कस्तो छ त पलको बयान नवलपुर जिल्लामा अदालतमा दर्ता गरिएको अभियोग पत्रमा प्रतिवादी शाहले आफूले करौली गरेको कुरा अस्वीकार गरेका थिए पलले दुई हजार अठहत्तर सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोको लागि सुटिङमा सकिएको तिन महिनापछि पीडितले आफूलाई फोन गरी बाहिरी सम्बन्ध लिएर चर्चा भइरहेको बताएपछि आफूहरूबीच विवाद भएको जानकारी दिएका छन् विवाद बढ्दै जाँदा तिमी आफ्नो तरिकाले गर पनि वाद विवाद भएपछि केही समयका के लागि प्रितले तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख बयानमा भनिएको छ रिसोर्टमा आफूले प्रितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती कराउने गरेको भन्ने बेहोरा झुटो भएको उनले बयानमा भनेका छन् उनले बयानमा भनेका छन् म प्रीतबीच प्रेम सम्बन्ध थिएन नवलपुर जिल्ला अदालतमा दर्ता गरिएको अभियोग पत्रमा प्रतिवादी शाहले आफूले कौडी गरेको कुरालाई अस्वीकार गरेका छन् पलले दुई हजार अठहत्तर सालको वैशाख महिनामा तनहुमा म्युजिक भिडियोको सुटिङ सकेको दुई तिन महिनापछि प्रितले आफूलाई फोन गरी बाहिरी सम्बन्धमा लिएर चर्चा भइरहेको बताएपछि आफूहरूबीच विवाद भएको जानकारी दिएका छन् विवाद बढ्दै जाँदा तिमी आफ्नो तरिकाले गर भनी वाद विवाद भएको केही समयमा प्रितले तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख बयानमा भनेको छ रिसोर्टमा आफूले प्रीतलाई मादक पदार्थ सेवन गराइ जबरजस्तीकरणले गरेको भन्ने अभियोग बिहोरा झुटो भएको उनको बयानमा भनेको छ उनले बयानमा भनेका छन् म र प्रीतविद प्रेम सम्बन्ध थिएन विवाद बढ्दै जाँदा तिमी आफ्नो तरिकाले गर भनी वाद विवाद भएको केही समयमा प्रीतको तर्फबाट प्रहरीमा उजुरीमा परेको थियो उल्लेख